यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासिनी। नमस्कार, म प्रकाश विश्वनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। महासमिति बैठक आगामी मङ्सिर 28 देखि पुस 3 गतेसम्म गर्ने नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिको निर्णय। नेता विजय कुमार गच्छदार उपसभापति मनोनित। नेपालमा स्तन क्यान्सरका रोगीहरू बढ्दै, सन्तुलित आहार, ढिलो विवाह र स्तनपानमा गरिने लापरवाही स्तन क्यान्सरको मुख्य कारण। नेप्सेको अनलाइन कारोबार प्रणाली सुरु, अनलाइन कारोबारले सेयर कारोबार सहज बनाउने अर्थमन्त्री खतिवडाको विश्वास। घरेलु क्रिकेटमा सर्वाधिक पुरस्कार राशि भएको पिपिएलको उपाधि पोखरा पल्टनलाई चितवन राइनोस 3 विकेटले पराजित। र निर्वाचनमा हस्तक्षेप गर्न खोजेको भन्दै अमेरिकामा विभिन्न व्यक्तिको फेसबुक बन्द, सामाजिक सञ्जाल मार्फत भ्रामक समाचार दिएको आरोप। हामी जनता समाचारमा छौं। अब पुरा समाचार। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन आज कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीको यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यो दिन एका बिहानै जलाशयमा स्नान गरी सालको पातको टपरीमा दियो बालेर पूजा गरी जलमा बगाइन्छ। यसो गर्नाले घनघोर मृत्युको अन्धकारबाट जीवात्माले मुक्ति पाउँछ भन्ने विश्वास रहिआएको छ। तिहारको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन बिहानै दिवंगत आत्माको मुक्तिको कामना गरी बिहान तारा नअस्ताउँदै नदी तथा जलाशयमा दीप प्रवाह गरी नरक फाल्ने चलन छ। यस पश्चात यमराजको द्वारपाल मानिने कुकुरको पूजा आजा गरी लोकमा कुकुर तिहार मनाइन्छ। यमराजको द्वारपाल मानिने कुकुरलाई यस दिन फुलमाला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। घ्राण क्षमता वा सुँघेर वस्तु चिन्ने क्षमता अति शक्तिशाली भएको मानिने कुकुरलाई यमराजको यमदूत वा सहायक अनुचर मान्ने गरिन्छ। मानव बस्तीमा डुल्ने कुकुर पृथ्वीको जुनसुकै हावापानी हुने ठाउँमा रहेको बस्तीमा पाइने मान्छेको पनि सहयोगी जनावर हो। हिमाली खण्डमा कुकुरले जीवजन्तु चराउने चरणमा भेडा बाख्राको रक्षा गर्न सहयोग गरेको पाइन्छ। यसले वातावरणको सफाइमा पनि सहयोग गर्दछ। नेवारी समुदायमा यस दिनलाई खिचा पूजा भन्ने चलन छ। तिहारको दोस्रो दिन कुकुर तिहारको साँझ पनि गाउँघर र सहर बस्तीहरूमा दीपावली गरी बस्तीलाई झकमक्क पारिन्छ। नगर बस्तीमा तिहारका फुलहरू, फलहरू, सयपत्री, मखमली, गोदावरीको माला, मालाको रास बनाई बेच्ने किन्नेको भिड लाग्दछ। सहरमा तिहारका माल सामानको पनि किनमेल गर्नेको घुइँचो लागेको देखिन्छ। हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आज यमपञ्चकको दोस्रो दिन पनि आफ्नो घर घरमा सुरक्षा गर्ने कुकुरको पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिएर मनाइन्छ। कुकुर घरको रक्षक मात्र नभई राष्ट्रकै रक्षकका रूपमा सुरक्षा सेवामा समेत परिचालित हुने भएकाले सुरक्षा क्षेत्रमा पनि कुकुरको महत्त्व ठुलो छ। हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड हो तिहार। तिहारको यमपञ्चकको दोस्रो दिन हिन्दू नेपालीहरू आज्ञाकारी जनावरका रूपमा कुकुरलाई पुज्ने गर्दछन्। यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासकै आधारमा प्रहरी पनि आफ्नो अनुसन्धानमा सघाउने कुकुरलाई आजको दिन पूजा गर्ने गर्दछ। प्रहरी अनुसन्धानमा सहयोगार्थ हाल नेपाल प्रहरीमा विभिन्न प्रजातिका 80 वटा कुकुर छन्। सबै गरेर चाहिँ हामीसँग 80 वटा चाहिँ ट्रेन कुकुर छन् र केन्द्रमा चाहिँ त्यो 48 वटा जति छ, एयरपोर्टमा छ र विभिन्न क्षेत्रहरूमा छ। 5 क्षेत्रमा कुकुरहरू पुगेका छन्। जस्तो कि अब एउटा हत्या कुनै डकुमेन्ट चोरीमा प्रयोग हुने ट्राकर डग,
अर्को चाहिँ विस्फोटक पदार्थ पहिचान कुकुर चाहिँ भिआइपी सुरक्षाहरूको लागि पनि प्रयोग गरिन्छ समारोह स्थलमा। तेस्रो चाहिँ लागु औषध सामग्री, चौथो चाहिँ यो सर्च एन्ड रेस्क्यू भन्ने विपद व्यवस्थापनमा प्रयोग हुने कुकुर चाहिँ चार विषयका कुकुरहरू छ हामीसँग ट्रेन कुकुर छ। कुकुर तिहारको अवसरमा नेपाल प्रहरीले देशभरका युनिटहरूमा आफ्नो अनुसन्धानमा दाहिने हात भएर काम गर्ने कुकुरको पूजा गरेको छ। नेपाल प्रहरीले केन्द्रीय प्रहरी कुकुर तालिम विद्यालय महाराजगञ्ज सहित देशभर सेवारत कुकुरहरूको पूजा गरेको हो। प्रहरीले कुकुरलाई अपराध अनुसन्धान, विमानस्थल, विशिष्ट व्यक्तिहरूको सुरक्षा लगायतका क्षेत्रमा लगाउँदै आएको छ। नेपाल प्रहरीमा 2026 सालबाट कुकुरको प्रयोग हुन थालेको हो। सुरुका दिनमा केही प्रहरी कर्मचारीलाई मलेसिया पठाई प्रशिक्षण दिएर अनुसन्धानमा कुकुरको प्रयोग गर्न सिकाइएको थियो। कोही चाहिँ हामी नेपालमा पनि खरिद गर्छौँ, कोही कहिले कहिले यहीँ पनि ब्याउँछ र अरू विशेष प्रकारको जुन कुकुरहरू आज देख्नु भयो नि त्यो कुकुरहरू चाहिँ हामीले विदेशबाट खरिद गरेर ल्याएको। विदेशभन्दा कोही बेलारुस छ, कोही ब्याङ्कक छ, कोही इन्डियाबाट छ, कोही अमेरिकाबाट छ। त्यसरी जस्तै तालिम गर्न जाँदाखेरि हामीलाई तालिम गर्दाखेरि चाहिँ त्यहीँबाट कुकुरको बच्चाहरू उपलब्ध गराउँछ र तालिम पश्चात चाहिँ त्यो कुकुर हामीले आफ्नो साथमा लिएर आउँछौँ। अपराध अनुसन्धानमा सहयोगी कुकुरहरू केही नेपालकै छन् भने धेरैजसो ब्याङ्कक, सिङ्गापुर, बेलायत, अमेरिका लगायतका देशबाट ल्याउने गरिएको छ। यमपञ्चकमा काग, कुकुर, गाई र बहर जस्ता पशु पक्षीको पूजा गरी सम्मान गर्नु प्रकृतिका सबै जीवसँग मानव जातिको सह अस्तित्व रहिआएको छ भन्ने जीवन दर्शनको प्रतीकका रूपमा नेपाली संस्कृतिमा परापूर्व कालदेखि रहेको पाइन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ। नेपाली कंग्रेस पाल्पा काठमाडौँ संघर्ष समितिले आज काठमाडौँमा देउसी भैलो कार्यक्रम गरेको छ। पाल्पाको मौलिक संस्कृतिलाई उजागर गर्ने उद्देश्यले समितिले कार्यक्रमको आयोजना गरेको जनाएको छ। पाल्पाली कलाकारहरूले पाल्पाको सांस्कृतिक मौलिकता झल्कने देउसी भैलो प्रस्तुत गरेका थिए। कार्यक्रममा सांस्कृतिक संघका महामन्त्री दुर्गा रायमाझी, लोक दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष चन्द्र शर्मा, लोक दोहोरी प्रतिष्ठानका महामन्त्री सुभाष केसी, कलाकारहरू श्रीकृष्ण भण्डारी, श्रीदेवी देवकोटा, रिता केसी लगायतले देउसी भैलो मार्फत मनोरञ्जन गराएका थिए। नेपाली कंग्रेसको महासमिति बैठक दुई साताका लागि सरेको छ। पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको बैठक आगामी मङ्सिर 28 पुस 3 गतेसम्म गर्ने निर्णय गरिएको हो। यसअघि मङ्सिर 5 9 गतेसम्म काठमाडौँमा गर्ने भनेको महासमिति बैठक तिहार र छठ लगायतका पर्व परेका कारण मङ्सिरको तेस्रो सातालाई सारिएको हो। बैठकले जिल्लागत रूपमा पार्टी संगठन र भातृ संगठनको एकताका लागि उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा समिति गठन गरेको छ। यस्तै बैठकले नेता विजय कुमार गक्षदारलाई उपसभापति मनोनित गर्ने निर्णय पनि गरेको नेता रमेश लेखकले जानकारी दिनुभयो। गक्षदार उपसभापति भएसँगै मनोनयनसँगै पार्टी एकीकरणले पूर्णता पाएको छ। विधिवत रूपले तत्कालीन लोकतान्त्रिक फोरम नेपालमा समाहित भइसकेको अवस्था भएको हुनाले आजको बैठकले नेपाल लोकतान्त्रिक फोरम नेपालका तत्कालीन अध्यक्ष विजय कुमार गच्छेदारजीलाई नेपाली काङ्ग्रेसको उपसभापतिमा मनोनयन गर्ने निर्णय गरेको छ। बैठकले चितवनमा रहेको बिपी कोइराला प्रतिष्ठानको जग्गा व्यापारिक प्रयोजनका लागि नदिने निर्णय समेत गरेको छ। हामी जनता समाचारमा छौं। अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। प्रदेश 3 मुख्यमन्त्री डोरमणि पौडेलले संघीय, प्रदेश र स्थानीय तहको समन्वय बिना समृद्धि सम्भव नहुने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा प्रदेश 3 मुख्यमन्त्री डोरमणि पौडेलले संघीय, प्रदेश र स्थानीय तह बीचको समन्वय र असल कार्यशैली बिना समृद्धि सम्भव नहुने बताउनु भएको हो। मुख्यमन्त्री पौडेलले जनआकाङ्क्षा अनुरूप तिनै तहले काम गर्न नसकेको पनि बताउनुभयो।
जनताले भोट दिएपछि तुरुन्तै परिणाम अब हामीले चाहिँ बोलेका पनि छौँ धेरै कुरा होइन हाम्रा प्रतिबद्धता छन् हाम्रा घोषणापत्र छन् हामी यो गर्छौँ भनेका छौँ त्यो गर्छौँ भनेका छन् र त्यसले गर्दाखेरि गरिहाल्नु पर्यो भनेर अपेक्षा राख्ने कुरा त तर होइन तर यथार्थमा भन्यो भने हामीले अहिले ठ्याक्कै परिणाम दिन सक्ने गरी काम गर्ने अवस्था अहिले पुगेको छैन त्यो अवधि पुगेको छैन देखिने गरी अनुभूत हुने गरी हामीले काम गर्न सकेका छैनौँ यो महसुस गर्नुपर्छ सकेका छैनौँ भनेर कमजोरी होइन त्यो परिस्थिति अहिले बनिसकेको छैन। मुख्यमन्त्री पौडेलले प्रदेश तीनमा बाहिरी जिल्लाबाट आए बसोबास गर्ने ठूलो समस्या भएको पनि बताउनुभयो। नेकपाकी नेत्री अष्टलक्ष्मी साक्यले सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई उचित सहयोग नगरेको आरोप लगाउनुभयो। आलोचनात्मक समर्थन जुन भन्छौँ सकारात्मक सोचहरू राखेर आलोचनात्मक समर्थन गरेर देशलाई अगाडि बढाउने समृद्धि र विकास गर्ने खुसी नेपाली र सुखी नेपाली बनाउने काम तपाईँ हाम्रो सबैको। नेत्री साक्यले प्रदेश तीनमा समृद्धिको सम्भावनासँगै चुनौती समेत रहेको बताउनुभयो। कार्यक्रममा डाक्टर पीताम्बर शर्माले प्रदेश तीनको चुनौती र अवसरबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बर्खास्तीमा पर्नुभएका प्रदेश तीनका भौतिक पूर्वाधार एवं विकास मन्त्री केशव स्थापितले मुख्यमन्त्री डोरमणि पौडेलले सिआइएसँग साँठगाँठ गरिरहेको आरोप लगाउनु भएको छ। स्थापितले संविधान कानुन विपरीत अराजक ढङ्गले मुख्यमन्त्री पौडेल चलिरहेको दावी गर्दै तिहारपछि कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा स्थापितले प्रदेश राजधानी हेटौडाबाट अन्यत्र सर्न नदिन मुख्यमन्त्री पौडेलले आफूलाई पदबाट बर्खास्त गरेको दावी समेत गर्नुभयो। त्यो दिन पनि कुरा भएको उहाँले सार्ने भनिरहेको कुरा केशव स्थापितले राजधानी सार्नेमा त्यो सार्ने भन्ने शब्द कहिले संविधानले व्यवस्था गरेको चाहिँ तोक्ने हाम्रो चाहिँ प्रदेशको चाहिँ अधिकारभित्र रहेको सार्वभौम अधिकार हाम्रो अन्तर्निहित अधिकार है मुख्यमन्त्री भयो भन्दैमा म यहाँको मुख्यमन्त्री म सार्न दिन्न उहाँले चाहिँ त्यो जिसोसको भवनबाट भनेका छन् राजधानीलाई चाहिँ हामी नाकाबन्दी गर्छौँ ठुलो तनाव हुनेछ मुख्यमन्त्री भन्न पाइन्छ। स्थापितले मुख्यमन्त्री पौडेलले प्रदेश मन्त्री परिषदलाई जानकारी नै नदी प्रदेश नीति तथा योजना आयोग गठन गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। स्थापितलाई आफूमाथि दुर्व्यवहार गरेको र कार्य सम्पादनमा चित्त नबुझेको भन्दै मुख्यमन्त्री पौडेलले पदबाट बर्खास्त गर्नुभएको थियो। स्थापितले आफूले अनियमितता गरेको पुष्टि गरेर देखाउन पनि मुख्यमन्त्री पौडेललाई चुनौती दिनुभयो। नेपालमा स्तन क्यान्सरका रोगी निकट भविष्यमै सबैभन्दा बढी देखिने अनुसन्धानकर्ताहरूले बताएका छन्। अहिले बढ्दै गएका रोगीको सङ्ख्याको आधारमा स्तन क्यान्सरले पाठेघरको क्यान्सरलाई समेत उछिन्ने उनीहरूको अनुमान छ। स्तन क्यान्सर विश्वभरकै महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर हो। नेपालमा पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा छ भने स्तन क्यान्सर दोस्रोमा। तर अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने केही वर्षभित्रै स्तन क्यान्सर एक नम्बरमा पर्ने अनुसन्धानकर्ताहरूको ठहर छ। स्तन क्यान्सरको हामीले यसको कारण थाहा छैन, यसलाई रोक्न सकेको छैनौँ होइन। त्यसो भने नम्बर वान घटेपछि त नम्बर टू त अगाडि आइहाल्छन् होइन। त्यसैले स्तन क्यान्सर चाहिँ बढ्ने नै वाला छन् र बढ्ने नै छन् र यसको लागि भनेको चाहिँ हामीले एक त जनचेतना नै जगाउनु जरुरी छ र यसको लागि हुने टेस्टहरू चाहिँ सबभर नेपालको हरेक ठाउँमा चाहिँ उपलब्ध भयो भने प्राथमिक अवस्थामा यसको पहिचान हुन्छ र ट्रिटमेन्ट हुन्छ। नेपालमा स्तन क्यान्सर 40-50 उमेर समूहका महिलाहरूमा बढी देखिएको छ। पछिल्लो समय असन्तुलित खाना, ढिलो विवाह तथा सन्तान उत्पादन, स्तनपानमा कन्जुस्याई जस्ता कारणले महिलाहरूमा स्तन क्यान्सरको समस्या बढ्दै गएको चिकित्सकहरूको भनाइ छ। 1% पुरुषमा समेत
स्तन क्यान्सर पाइने गरेको छ। केही पर्सेन्ट चाहिँ त्यो चाहिँ वंशानुगत पनि हुन्छ, तर एउटा के छ भने ए टाइप पर्सनालिटी भनेर भनिन्छ, जो चाहिँ अलिकति खानपिन भनौँ न अलि मोटोपनको कुराहरू भयो, कन्ट्रासेप्सनको कुराहरू भयो, बच्चाहरू चाहिँ लेट जन्माउने कुराहरू भयो, धेरै उमेर भएसम्म चाहिँ यो महिनावारी सुरु नहुने, धेरै वर्षसम्म महिनावारी भइराख्ने, यो सबै कारणहरू, खानपानको कारणहरू, मदिरापान, धुम्रपान, यी सबै कारणहरूले चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ यस्तो खालको महिलाहरूमा चाहिँ बढी देखिन्छ। स्तन क्यान्सरबाट बच्न 20 वर्षभन्दा माथिका महिलाले समय समयमा स्तनको स्क्रिनिङ गराउने, सन्तान जन्माइसकेका महिलाले प्रत्येक एक वर्षमा मेमोग्राम गराउने गर्नुपर्दछ। महिनावारी भएको 7 दिनमा आफ्नो स्तनमा आफैले छाम्दा कुनै गिर्खा देखिए त्यो स्तन क्यान्सरको लक्षण हुन सक्छ। पहिलो चरणमा पत्ता लागेको स्तन क्यान्सरको विभिन्न पद्धति मार्फत उपचार भए बिरामी 5-10 वर्षसम्म बाँच्न सक्छन्। तर दोस्रो चरणभन्दा माथिको उपचार जटिल हुँदै जान्छ, तसर्थ स्तन क्यान्सरबारे समयमै सचेत हुन चिकित्सकहरूको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। महानिरीक्षक खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन कुकुर प्रशिक्षण तथा तालिम केन्द्रका प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। कुकुर तिहारको अवसर पारेर महाराजगञ्जस्थित कुकुर प्रशिक्षण तथा तालिम केन्द्रमा तालिम प्राप्त कुकुरलाई सम्मान गरेपछि महानिरीक्षक खनालले अनुसन्धानका लागि कुकुरलाई दक्ष बनाउन सक्दो पहल गर्ने बताउनु भयो। कार्यक्रममा कुकुर स्मारकको पनि अनावरण गरिएको छ। कुकुरहरूको प्रयोगले एउटा स्टेरिलिटी कन्फर्मेसन भन्छ, जुन अनुसन्धान गर्दै गरेको अवस्थामा त्यसलाई कोरोबरेटिभ इभिडेन्स मात्र होइन, त्यसलाई स्टेराइल कन्फर्म गर्ने पनि गर्दछ। त्यसले तात्विक रूपमा जुन अनुसन्धान गरिएको छ त्यसलाई सपोर्ट गर्ने कामहरू पनि यसले गर्दछ। त्यसकारण यो आफैमा सबै पूर्णता कुकुर हुन सक्दैन, तर त्यसलाई ह्यान्डल गर्ने जो ह्यान्डलरहरू हुन्छ उसको निपुणतामा पनि अथवा उसको जुन स्किलमा पनि यसले भर गर्दछ। सोही अवसरमा महानिरीक्षक खनालले कुकुर प्रशिक्षण तथा तालिम केन्द्रकी प्रमुख डाक्टर देउती गुरुङलाई वरिष्ठ प्रहरी उपरीक्षकको दर्जियानी चिन्ह पनि लगाइदिनु भएको थियो। नेपाल प्रहरीले हरेक वर्ष कुकुर तिहारको अवसर पारेर तालिम गरेका कुकुरहरूमध्ये उत्कृष्ट काम गरेका कुकुरलाई सम्मान तथा पुरस्कृत गर्दै आएको छ। हामी जनता समाचारमा छौं। अहिले छोटो विश्राम। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। तिहारका बेला सबै रमाइरहेका छन्, तर भोजपुरका किसान भने यति बेला निराश छन्। दसैँ तिहारको रमझमसँगै धान थन्क्याउने चटारोमा व्यस्त भोजपुरी किसान उत्पादन घटेपछि चिन्तित बनेका हुन्। भोजपुरमा धान उत्पादन घटेको छ। समयमा वर्षात नभएपछि परेको खडेरीले भोजपुरमा यस वर्ष धानको उत्पादनमा कमी आएपछि कृषकहरू चिन्तित भएका छन्। जिल्लामा सिँचाइ कुलो व्यवस्था नभएको र आकाशी पानीको भरमा रोपाई गर्नुपर्दा धान उत्पादन घटेको कृषकहरूको भनाइ छ। विगतका वर्षमा झैँ मल तथा गोडमेल गरेको भए पनि यस वर्ष जिल्लाका अधिकांश ठाउँमा धान उत्पादनमा गिरावट आएको छ। धान चाहिँ अहिले चाहिँ छैन है, अब सबैतिर डुले अनुसार घुमे अनुसार काहीँ पनि यसपालि चाहिँ फल राम्रो छैन, कारण त अब पानी पर्दैन, अब यस्तै त हो। 10 मुरी भन्ने ठाउँमा 9 मुरी जस्तो होइन, कमसेकम 10% चाहिँ घट्ला जस्तो देखिन्छ। जिल्लामा 18,097 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। धान खेती हुने क्षेत्रमध्ये 70% हेक्टरमा आकाशे पानीको भर पर्नुपर्ने किसानको बाध्यता रहेको छ भने 30% मात्र सिँचाइ सुविधा पुगेको कृषि प्राविधिक युगमणि भट्टराईले जानकारी दिनुभयो। गत वर्ष भोजपुरमा 37,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क रहेको छ। जिल्लाको 700 हेक्टरमा हिउँदे र बर्खे धान लगाउने गरिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल स्टक एक्सचेन्जले पूर्ण रूपमा अनलाइन कारोबार प्रणाली सुरु गरेको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले काठमाडौँमा एक कार्यक्रमका बीच सेयर कारोबार पूर्ण रूपमा अनलाइनबाट गर्ने प्रणालीको शुभारम्भ गर्नुभएको हो। नेप्सेले केही महिनाको प्रयासपछि यो प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याएको हो। यो प्रणाली सुरु भएसँगै सेयर लगानीकर्ताहरूलाई आफू बसेकै ठाउँबाट प्रविधिको उपयोग गरेर सहज तरिकाले सेयर कारोबार गर्ने बाटो खुल्ला भएको छ। कार्यक्रममा अर्थमन्त्री खतिवडाले अनलाइनबाट सुरु गरिएको सेवाले सेयर कारोबारलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। अनलाइनबाट सेयर कारोबार गर्ने प्रणालीलाई व्यवस्थित बनाउन पनि मन्त्री खतिवडाले मातहतका निकायलाई सचेत गराउनुभयो। बजारका पूर्वाधारहरूको विकास गर्नु छ। पूर्वाधार भनेका धेरै कुराहरूका अतिरिक्त अनलाइन ट्रेडिङको व्यवस्था पनि हो, सिडिएसको मोडर्नाइजेसन र अब अहिले अपग्रेडेसन पनि हो। त्यो भनेको अझ धेरै भन्यो भने बजारको विविधीकरण पनि हो। त्यो विविधीकरणमा प्रडक्ट वाइज अथवा बजारमा किनबेच हुने चाहिँ वित्तीय उपकरणहरूको विविधीकरण पनि हो। यो आजको चाहिँ प्रक्रियाको विविधीकरण भयो, ठाउँको विविधीकरण र प्रडक्ट्सको विविधीकरणको बारेमा हामी थप छलफल गर्दै अघि बढ्नुपर्ने भएको छ। कार्यक्रममा नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले अनलाइन कारोबार प्रणालीले सेयर बजारलाई सन्तुलित ढङ्गले अघि बढाउन सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रमुख कार्यकारी अधिकृत साउदले ठूलो लगानी गरेर यो प्रविधि भित्राएको उल्लेख गर्दै यसको सदुपयोग गरेर अघि बढ्न पनि सम्बन्धित सबैलाई आग्रह गर्नुभयो। लगानीहरू गर्दै जानुपर्ने देखिन्छ। सदस्य दलहरूले पनि नयाँ प्रविधि मार्फत लगानी गर्नलाई प्रभाव एवं प्रविधि र मानव संसाधनमा लगानी गरेका छन्। यस सन्दर्भमा हाम्रो व्यवसाय सञ्चालनको लागत बढेको छ। हाम्रो लागत आमदानी सन्तुलन कायम गर्नुको अर्थिक रूपमा पनि थपिएको छ। अब सेयर लगानीकर्ताहरूले इन्टरनेटको पहुँच भएको कुनै पनि स्थानमा रहेर आफैले कारोबार गर्न सक्नेछन्। अनलाइन कारोबार प्रणाली सुरु भइसँगै सेयर बजारले गति लिने अपेक्षा गरिएको छ। अनलाइन कारोबार गर्दा लगानीकर्ताहरूले आफ्नो युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्ने तर्फ पनि नेप्सेले सचेत गराएको छ। धितोपत्र बजारमा आज सेयरको मूल्य पुनः दोहोरो अङ्कले वृद्धि भएको छ। पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली सुरु भएको आज पहिलो दिन कारोबार मापक नेप्से परिसूचक 10.79 बिन्दुले बढेर 1218.07 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 2.38 बिन्दुले बढेर 259.19 बिन्दुमा पुगेको छ। आज 155 कम्पनीको 8,22,207 कित्ता सेयर 24,45,70,552 मूल्यमा खरिद बिक्री भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार बैङ्किङ 10.48, होटल 37.62, विकास बैङ्क 13.28, जलविद्युत 3.04, वित्त 1.25, निर्जीवन बिमा 57.02, उत्पादन 0.7, अन्य 3.15, माइक्रोफाइनान्स 15.37 र जीवन बिमा 65.33 बिन्दुले बढेको छ। हामी जनता समाचारमा छौं। फेरि पालो छोटो विश्रामको। हामी जनता समाचारमा छौं। अब खेलकुद समाचार। घरेलु क्रिकेटमा सर्वाधिक पुरस्कार राशि भएको पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटको उपाधि पोखरा पल्टनले जितेको छ। फाइनलमा पोखरा पल्टनले चितवन राइनोजलाई 3 विकेटले पराजित गरेको छ। पिपिएल क्रिकेट पोखराका लागि मात्र होइन सारा नेपाली क्रिकेट समर्थकका लागि गजबको थलो बन्यो। समापन समारोहमा भाग लिन नेकपा अध्यक्ष पुष्पकमल दाहालसहित कङ्ग्रेस नेता गगन थापा पनि पोखरा पुग्नु भएको थियो। अध्यक्ष दाहालले समारोहमा क्रिकेट विकासका लागि काम गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। अहिले हाम्रो देशमा पनि फेरि यो क्रिकेटको माध्यमबाट राष्ट्रिय एकता
अनुशासन संस्कार र पहिचान स्थापित गर्ने जुन काम अगाडि बढेको छ त्यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा छ। अब यो मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने रङ्गशाला चलाउने काम क्रिकेटका फ्यान कङ्ग्रेसका युवा नेता गगन थापाले पनि प्रतियोगिताको खुलेर प्रशंसा गर्नुभयो। खराब लयबाट प्रतियोगिताको सुरुवात गरेर पनि फाइनलको यात्रा तय गरेको चितवन राइनोज अन्तिम खेलमा पराजित हुन पुग्यो। मेबी वी आर 10-15 रन सर्ट होइन, बट स्टिल हेभिङ सेड द्याट रवि वन्स अगेन ब्याटेड एक्सेप्सनली वेल। आई थिङ्क ओभरअल द टुर्नामेन्ट बिन फ्यान्टास्टिक, वी म्यानेज टु विन 4 गेम्स इन अ रो, फाइनलसम्म आइपुग्दा छु। हरेक म्याच जित्ने पनि अवस्थामा आफ्टर हेभिङ लस्ट द 2 गेम्स वी वेन्ट इन द फाइनल्स, राम्रै स्टार्ट थियो। 160 स्टिल कुड हेभ बिन डिफेन्डेड बट इट्स जस्ट द्याट द लेफ्ट ह्यान्ड ह्याड इज डे टुडे। घरेलु क्रिकेटमा एक अर्काका प्रतिद्वन्दी कप्तान शरद भेष्वाकर र पारस खड्काको यो पटकको बाजी भेष्वाकरको नेतृत्वको पोखरा पल्टनले मार्यो। डेफिनेटली लाइक प्रेसर हुन्छ फाइनलमा चेज गर्नुपर्ने हुनाले होइन, अब बद्देन रविको इनिङ चाहिँ अमेजिङ इनिङ खेल्यो उसले, फेरि सेकेन्ड टाइम होइन टुर्नामेन्टमा डिफरेन्स ल्याउने गरी टिममा, बद्देन लास्टमा गएर हामीले आफै म्याच अलिकति इन्ट्रेस्टिङ बनायौँ जस्तो लाग्छ। पारसको टिमलाई पनि क्रेडिट दिनुपर्छ, उनीहरूले लाइक फाइट ब्याक गरेपछि आई थिङ्क फाइनल जस्तै भयो, फेरि पनि एकचोटि लाइक एकदमै क्लोज फाइनल भयो। प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान काठमाडौँका गौरव तोमर घोषित भए, त्यसै गरी उत्कृष्ट बलर चितवनका करण केसी घोषित भए भने मोस्ट भ्यालुएबल प्लेयर ललित नारायण राजवंशी बने। पिपिएल प्रतियोगिताको इमर्जिङ खेलाडी पोखरा पल्टनका राशिद खान घोषित भए। पोखराबाट क्यामेरा पर्सन गणेश अधिकारीका साथ लक्ष्मण शर्मा। समाचारको अन्त्यमा आजको डायरी। यमपञ्चक वा तिहारको दोस्रो दिन आज कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीको यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन टिका बिहानी जलाशयमा स्नान गरी सालको पातको टपरीमा दियो बालेर पूजा गरिन्छ। यस पश्चात यमराजको द्वारपाल मानिने कुकुरको पूजा आज गरी लोकमा कुकुर तिहार मनाइन्छ। नेपाली कङ्ग्रेस महासमितिको बैठक 2 साताको लागि सरेको छ। पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले महासमिति बैठक आगामी मङ्सिर 28 पुस 3 गतेसम्म गर्ने निर्णय गरेको हो। यसअघि मङ्सिर 5-9 गतेसम्म काठमाडौँमा बैठक बस्ने भनिएको थियो। तिहार छठ लगायतका पर्व परेको र बैठकका लागि समय अपूर्व भएको भन्दै मङ्सिरको तेस्रो साताको लागि महासमिति बैठक सारिएको हो। कङ्ग्रेस बैठकले नेता विजय कुमार कक्षेदारलाई उपसभापति मनोनयन गर्ने निर्णय पनि गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देश दिनुभएको छ। महानिरीक्षक खनालले कुकुरले गर्ने अनुसन्धानको कामलाई प्रभावकारी बनाउन कुकुर प्रशिक्षण तथा तालिम केन्द्रमा प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। कुकुर तिहारको अवसर पारेर महाराजगंज स्थित कुकुर प्रशिक्षण तथा तालिम केन्द्रमा तालिम प्राप्त कुकुरलाई सम्मान गरेपछि महानिरीक्षक खनालले अनुसन्धानको लागि कुकुरलाई दक्ष बनाउन सक्दो पहल गर्ने बताउनुभयो। घरेलु क्रिकेटको सर्वाधिक पुरस्कार राशि भएको पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटको उपाधि पोखरा पल्टनले जितेको छ। फाइनलमा पोखरा पल्टनले चितवन राइनोजलाई 3 विकेटले पराजित गर्यो। खराब लयबाट प्रतियोगिताको सुरुवात गरेर पनि फाइनलको यात्रा तय गरेको चितवन राइनोज अन्तिम खेलमा हार्न पुग्यो। प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान काठमाडौँका गौरव तोमर घोषित भए, यसै गरी उत्कृष्ट बोलर चितवनका करण केसी घोषित हुँदा मोस्ट भ्यालुएबल प्लेयर ललित नारायण राजवंशी बने। क्यामरुनको राष्ट्रपतिमा पुनः निर्वाचित हुनुभएका पौल बियाले 7 कार्यकालका लागि शपथ ग्रहण गरेका छन्। राष्ट्रिय सभाले स्थानीय समयअनुसार बिहान 11 बजे शपथ ग्रहणको कार्यक्रम आयोजना गरेको जनाएको छ। संवैधानिक परिषदका अनुसार 85 वर्षीय बिया गत अक्टोबरमा भएको निर्वाचनमा पुनः विजयी भएका थिए।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।